अब पहिलो त हामीले पर्यटन क्षेत्रमा लामो समयदेखि पर्यटन बोर्डमा पनि पर्यटन क्षेत्रमा नि विविध समस्याहरू थिए। ती समस्याहरूलाई के लाएर कसरी पर्यटन बोर्डलाई अथवा पर्यटन क्षेत्रलाई चाहिँ अलिकति बढी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामै हामी लाग्यौँ। जसको मतलब पर्यटन बोर्डमा विभिन्न विनियावलीहरू बन्नु थियो, त्यसले लामो समयदेखि टिम्सको प्रब्लमहरू, कर्मचारीका प्रब्लमहरू होइन, अनि काम गर्ने आर्थिक प्रब्लमहरू, खर्च गर्ने विधिहरूमा चाहिँ अलिकति प्रब्लमहरू आइरहेको, बेरुजुहरू उठिरहेको हुनाले हामीले त्यो कुरामा चाहिँ मलाई लाग्छ 3-4 महिना हामीले भरमुखदुर छलफल गऱ्यौँ र ती विनियावली हामीले निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि फेरि हामीले चाहिँ यो कोभिडबाट कसरी पर्यटन क्षेत्रलाई अलिक बढी उ गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनेर हामी चाहिँ मजदुरहरू अलिक बढी पाटो चाहिँ मर्कामा परेको चाहिँ मजदुरहरू थिए, पर्वतीय पर्यटनमा चाहिँ काम गरिरहेका मजदुर, ती मजदुरलाई चाहिँ बचाउनका लागि हामीले अब नेपाल सरकार समग्र हामी होइनौँ, पर्यटन बोर्डले चाहिँ हिजो टिम्समा रहेको रकमलाई कसरी वितरण गर्ने मजदुरको पक्षमा, अनि त्यसपछि मजदुरलाई कसरी कामकाजमा लगाउने र उनीहरूलाई पुनर्ताजगी गरिरहने भन्ने कुरामा लाग्दै जाँदा युएनडिपीसँग एउटा प्रोजेक्टमा हामीले साइन गऱ्यौँ र 21 करोड बराबरको प्रोजेक्ट हामीले ल्यायौँ र त्यसमा चाहिँ मजदुरलाई चाहिँ एसटिएलआरपी भन्ने एउटा प्रोजेक्टबाट चाहिँ हामीले काम दिने र न्यूनतम दसैँ तिहार चाहिँ मान्न सकुन् अथवा दाल भात रोजीरोटीको अलिकति भने पनि व्यवस्था होस्, अलिकति भने पनि ऋण कम होस् र मजदुरहरू आशामा अगाडि बढुन् भनेर चाहिँ हामीले त्यो प्रोजेक्टको काम गरिरहेछन्। अहिले व्यवस्थित ढङ्गले धेरै ठाउँमा मलाई लाग्छ अहिले हामीले झन्नै 6000 जति 5600 समथिङ मजदुरहरूलाई चाहिँ काम दिइरहेको स्थिति छ। र अर्को कोभिडमा परेका व्यवसायीलाई पुनरुत्थान गर्ने अथवा उनीहरूलाई जोगाउनका लागि 5% सस्तो ब्याजमा चाहिँ उहाँहरूलाई चाहिँ ऋण दिनुपर्छ भनेर हामी लाग्यौँ। होटल व्यवसायमा क्वारेन्टिनलाई व्यवस्थित गर्नका लागि हामी लाग्यौँ। यी यावत कुरा चाहिँ हामी आइसकेपछि नै भयो। हामी लाग्दा लाग्दै पनि फेरि पनि नियमनकारी निकायमा हुने अस्थिरता, नेपाल सरकार अथवा सरकारमा हुने अस्थिरता, मन्त्रीहरू चेन्ज फेल भइरहने, सचिवहरू चेन्ज फेल भइरहने, होइन, प्रधानमन्त्री शुद्ध चेन्ज हुने, अब यो स्थितिले गर्दा चाहिँ हामीले जति काम गर्नुपर्ने हो त्यो अस्थिरताले सकेनौँ। अर्को कोभिडले पनि अब हामी पनि बाहिर निस्किन नसक्ने स्थिति भयो, सधैँ हामी निस्क्यौँ भनेर त हामी भन्दैनौँ, तैपनि हामी सकेसम्म आफूलाई अलिक सुरक्षित राखेर पनि कोभिडमा पनि हामी निस्केर क्वारेन्टाइन व्यवस्थित गर्ने लगायतका काममा पनि पर्यटन बोर्डले हामीले हाम्रो सिङ्गो टिमले चाहिँ त्यो काम चाहिँ गर्यो र अहिले चाहिँ केही नभए पनि केही मजदुरले पनि काम पाएको, व्यवसायीले पनि राहत पाएको र पर्यटक पनि आगमन भइरहेको, आउन थालिरहेको र क्वारेन्टाइनका बारेमा बेला बेला कुरा उठ्दाखेरि हामी चाहिँ हाम्रो मन्त्रालय मार्फत हाम्रा कुरा सुनिएर मात्र क्वारेन्टाइनका व्यवस्थाहरू हुन् अथवा नियन्त्रित गर्ने कुरालाई चाहिँ पर्यटकलाई नियन्त्रित गर्ने कुरालाई चाहिँ ध्यान दियोस् भनेर हामी लागेका छौँ। त्यही बिचमा चाहिँ अलिकति बजेटका कुरा आए, हामीले डोमेस्टिक पर्यटनलाई व्यवस्थित गर्न अनि त्यसपछि गएर नेपाल सरकारलाई चाहिँ हामीले 10 दिने बिदाका लागि कर्मचारीलाई चाहिँ 10 दिन बिदा दिएर चाहिँ त्यो भत्ता काज भत्ता दिने र अनि त्यसपछि त्यसले चाहिँ आन्तरिक पर्यटन चाहिँ व्यवस्थित हुन्छ। आन्तरिक पर्यटन बिमा बिना चाहिँ कोभिड र भूकम्पले चाहिँ के देखायो भने अब हाम्रो मुलुक चाहिँ समृद्धितिर जाँदैन भन्ने कुराले पनि हामीले त्यो कुरालाई चाहिँ व्यवस्थित गऱ्यौँ। तर पनि यो कार्यविधि नबनेको नेपालका नियमनकारी निकायहरू विभिन्न ठाउँमा ठोकिने, एकले अर्कालाई उर्ने र योग्यता क्षमताका आधारमा काम दिने त्यो परिपाटी विकास नभइरहेको, रिसर्च ओरिएन्टेड नभइरहेको, सम्बन्धित क्षेत्रको कुरा सुनिने कुरा चाहिँ नभइरहेको हुनाले हामी यसैमा अलिक बढी चाहिँ लागिरहेको स्थिति छ।